फोटो खींचने लगा निकाल एटीएम पैसा चाहिए भने अहिले चाहिँ हामी तातो पानीको आइपुग्यौँ अब नुहाउनु जानु लागेको ब्याकग्राउन्डमा होटेल के छ हामी चाहिँ अहिले यस्तै घरमा आइपुगेका छौँ है दामी रहेछ बिहान बिहानै चिसो हल्का itu daerah Duduk. Tasang nongpalika आइपुग्यो हिमालहरू कति राम्रो क्लियर छ हाँसिरहेछ आजको मौसमले हामीलाई भयङ्कर साथ दिइरहेको छ रूपसे झर्ना पनि ओलमा निकै राम्रै आउँछ भन्ने मलाई आशा छ नम्बरमा सायद हिजो त मौसमले पनि त्यति साथ दिएको थिएन हजुर हजुर भगवान्ले हामीलाई आज साथ दिएकै होला आजको जस्तो मौसम क्लियर सधैँभरि त हुँदैन एकदम आज मौसम सफा छ हजुर हजुर हेरौँ अगाडि बढ्दै जाँदा कहाँ कहाँ कस्तो कस्तो ठाउँहरू पुगिन्छ यो ठाउँ पनि घुम्नै पर्ने ठाउँ छ हाम्रो नेपालमा यस्तो यस्तो ठाउँहरू लुकिया छ विकासहरू पनि यो ठाउँमा भइरहेछ हाइड्रोहरू पनि बत्तीहरूको भयङ्कर यहाँ चाहिँ उत्पादनहरू भइसकेको रहेछ बाटोघाटो पनि यहाँ एकदम नै राम्रो भइसकेको छ म योभन्दा 14-15 वर्ष अगाडि आएको थिएँ त्यति बेला चाहिँ यो बाटोहरू ट्र्याक मात्रै खोल्छ अब हेर्नु ल हिमाल यहाँबाट अनि अहिले चाहिँ तपाईँको फोटो खिच्नुहुन्छ कि नामेर अहिले अब हेर्नुहोस् हिमालहरू यो हिमालहरू हेर्दा हाम्रो साथीहरू मेरा साथीहरू पनि यस्तै नै हाँसेर आउँछ हिमाल जस्तो हाँसेको जस्तै म एकदमै खुसी छु आज मेरो नाता नातिन छोरीहरूसँग सपरिवार यसरी घुम्नु पाउँदा धेरै खुसी लागिरहेछ तपाईँलाई योभन्दा खुसीको क्षणहरू मलाई शब्दमा बयान गर्न सक्नु हुँदैन तपाईँले मैले गर्नु सक्दिनँ ल यति भन्दै टुङ्गाउँछु है
खबर हुन्छ ए पुरै हेलो गाइस कस्तो हुँदैछ त है हेलो गर कान्छु अहिले चाहिँ हामी मार्फा घुम्दैछौँ है त्यो को फेदै गीत गर्दैछु भन टिउ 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 यो चाहिँ जेरी गल्ली भने होइन हामी चाहिँ अहिले मार्फाको जेरी गल्ली है घुम्दैछौँ भिडियो हो चाहिँ मार्फा यस्तो देखिन्छ मलाई नहाल्ने म नहाल्ने मासु नेपाली दाल भात ढेँडो फोटो खिचिराख्दा भन्दा भिडियो ठ्याक्कै भिडियो सबैले हेलिप्याड यहाँ हामी तलबाट आएको धौलागिरी हिमाल लड्ला है लड्ला अलिक बिस्तारै है मम्मी राउन्ड 3 राउन्ड हान्नु पर्छ रे नि त Oh my god.
भएन अब अझै 2 राउन्ड हान्नु बाँकी भयो होइन मरे सासै जाने रहेछ